नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ टेक्निकल नेपालमा। र साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई कम्प्युटरमा चाहिँ अन स्क्रिन किबोर्ड अनि स्क्रिनमा चाहिँ किबोर्ड ल्याएर चाहिँ कसरी चाहिँ हामीले टाइप गर्ने त्यो कुरा तपाईँहरूलाई सिकाउनेछु। यदि तपाईँको किबोर्ड बिग्रिएको छ अथवा किबोर्डमा कुनै बटनले चाहिँ काम गर्दैन भनेपछि चाहिँ स्क्रिन अन स्क्रिन किबोर्डको मद्दतले चाहिँ तपाईँले त्यो नदब्ने बटनलाई चाहिँ स्क्रिनमा चाहिँ माउसको थ्रुबाट चाहिँ तपाईँले दबाएर चाहिँ अगाडिको आफ्नो काम चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। र त्यो कसरी गर्ने त्यो कुरा तपाईँहरूलाई सिकाउनेछु। र साथीहरू, यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्नुहोला। यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। यस च्यानलमा यस्तै टाइपको भिडियोजहरू चाहिँ तपाईँहरूले पाउनुहुनेछ। र साथीहरू, आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। र साथीहरू, अब त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भनेपछि सिम्पली स्टार्ट बटनमा जानुहोस्। स्टार्ट बटनमा यहाँनिर सेटिङ छ, सेटिङमा क्लिक गर्नुहोस्। र सेटिङमा क्लिक गरिसकेपछि यसरी चाहिँ तपाईँको सेटिङ ओपन भएर आउँछ। र सेटिङ ओपन भएर आइसकेपछि यहाँनिर एज अफ एक्सेस लेखेको छ, यसमा क्लिक गर्नुहोस्। र एज अफ एक्सेसमा क्लिक गरिसकेपछि तपाईँ सरी स्क्रोल डाउन गर्दै तलतिर आउनुहोस् र यहाँनिर किबोर्ड लेखेको छ, यो किबोर्डमा क्लिक गर्नुहोस्। र यो किबोर्डमा क्लिक गरिसकेपछि युज यर डिभाइस विदाउट फिजिकल किबोर्ड लेखेको छ अन स्क्रिन किबोर्ड, र यसमा चाहिँ टिक टिक लगाइदिनुहोस्। र यसमा टिक लगाइसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर अन स्क्रिन किबोर्ड चाहिँ खुलेर आएको छ। र अब तपाईँले चाहिँ जुन बटन चाहिँ तपाईँको फिजिकल किबोर्डमा दब्दैन त्यो बटनलाई चाहिँ तपाईँ यहाँबाट दाब्न सक्नुहुन्छ। जस्तो फर इक्जाम्पलको लागि म यसलाई यतातिर साइड लगाइदिन्छु र यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर टेक्स्ट बक्स खोलेको छ, जस्तो WHATPWHAT यसरी चाहिँ तपाईँले यहाँनिर टाइप गरेर चाहिँ अब आफ्नो अन स्क्रिन किबोर्डको मद्दतले चाहिँ तपाईँले जुन कुनै कुराहरू पनि टाइप गर्न सक्नुहुन्छ। र यसरी चाहिँ भयो। र अर्को मेथड पनि छ साथीहरू, त्यसलाई ओपन गर्नको लागि तपाईँले सिम्पली यहाँनिर सर्च बक्समा गएर अन SCREEN यसरी अन स्क्रिन यसरी लेख्नुभयो भने माथि अन स्क्रिन किबोर्ड आउँछ, त्यसमा क्लिक गर्नुभयो भने पनि डाइरेक्टली यसरी चाहिँ ओपन गर्न सक्नुहुन्छ। साथीहरू, आई होप तपाईँहरूले बुझ्नुभयो होला अन स्क्रिन किबोर्ड चाहिँ हामीले कसरी अन गर्न सक्छौँ भन्ने कुरा चाहिँ। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो र हेल्पफुल लाग्यो भने कृपया लाइक गर्नुहोला। यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने कृपया सब्सक्राइब गर्नुहोला। यस भिडियोमा यति नै, अब अर्को भिडियोमा भेट्नेछौँ। त्यति दिनजेलसम्मको लागि थ्याङ्क यू सो मच, गुड बाई।